भयो ल अब आज हामी इतिहास संस्कृति र सामाजिक व्यवस्था अन्तर्गतको हाम्रो टपिक है विश्वका प्रमुख ऐतिहासिक घटनाक्रमहरूको बारेमा पढ्छौँ मेजर हिस्टोरिकल इभेन्ट्स इन द वर्ल्ड सर लाइभ सुरु भयो सेवन सर सर भन हामीले ओजन लेयर 25 देखि 40 किलोमिटर लेखेको थियौँ नि सर ओ सर गुगलमा चाहिँ 15 देखि 35 देखाउँछ सर ए 15 होइन ल 25 40 नै हो है त ओजन लेयर तिमी जुन बुकमा हेर न तिमीले केमा इन्टरनेटमा हेर क्या हजुर सर गुगलमा लेखेको ए त्यो रङ हो त्यसो त्यो होइन है त ल गुगलको होइन ल 25 देखि 40 नै हो ल है त अब हामी सुरु गरौँ है त ल हामी आज विश्वका प्रमुख ऐतिहासिक घटनाहरू है त्यसमा हाम्रो के पर्छ भन्दा म्याग्ना कार्टा औद्योगिक क्रान्ति अमेरिकी स्वतन्त्र सङ्ग्राम फ्रान्सको राज्य क्रान्ति त्यसपछि रुसी राज्य क्रान्ति है अनि भारतीय स्वतन्त्र सङ्ग्राम अनि इन्डस्ट्रियल रिभोल्युसन हो यो टप अनि फर्स्ट वर्ल्ड वार अनि सेकेन्ड वर्ल्ड वार है अनि शीत युद्ध हो यो छ नि कोल्ड वार सम्बन्धी हो यो टपिकमा रहेर अब हामी आज कुरा गर्छौँ है त हाम्रो त्यहाँ टपिक सबैलाई काम लाग्छ यो टपिक सबै सेक्टरमा अनिवार्य हो अब म्याग्ना कार्टा के हो त भन्ने कुरा पहिले बुझौँ हामी पहिले पढ्ने टपिक भनेको म्याग्ना कार्टा हामी म्याग्ना कार्टाको बारेमा जानु के हो त म्याग्ना कार्टा भनेको चाहिँ जस्तै म्याग्ना कार्टा के हो त भन्दा एउटा बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र हो बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र तर यो चाहिँ पछि विश्वकै भयो यो कुरा ख्याल गर्नु है विश्वकै नागरिकहरूको चाहिँ स्वतन्त्रताको प्रथम बडापत्र पनि यो पनि हो एउटा हैन आफैमा अनि जस मार्फत राजाले असीमित अधिकारको कटौती गरी राजाको असीमित अधिकारको कटौती गरी नागरिकहरूलाई स्वतन्त्रता दिएका थिए त्यो बेला दिलाएका थिए है विभिन्न अधिकारहरू ती अधिकारहरू के हुन्छ भन्ने कुरा जस्तै के अधिकार दिए त भन्दा जस्तै सम्पत्तिको अधिकार दिए हैन अनि जुन 15 मा यस महाअधिकार पत्रमा चाहिँ राजा जोनले हस्ताक्षर गरेका थिए अब त्यो चाहिँ कुरा लेखौँ के लेखौँ त भन्दा यस महान अधिकार पत्रमा राजा जोनले हस्ताक्षर गरेका थिए म्याग्ना कार्टा कहिले भयो भनेर सोध्छ 1215 जुन 15 म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा कोन राजा जोन द्वितीयले हस्ताक्षर गरेका थिए राजा जोन द्वितीयले हस्ताक्षर गरेका थिए अनि यो मानव अधिकार चाहिँ विश्वको पहिलो लिखित दस्तावेज हो है विश्वको पहिलो मानव अधिकारको लिखित दस्तावेज कुन हो भनेर सोध्यो भने म्याग्ना कार्टा हो भन्न थाहा पाउनु पर्यो अनि राजा र धर्मगुरु बीचको चाहिँ सत्ताको लामो सङ्घर्ष भएको निदान स्वरूप म्याग्ना कार्टामा चाहिँ अधिकार पत्र जारी राजाको अधिकारलाई सीमित गराइएको थियो है यति नै हो बुझ्नुपर्ने अब क्वेसनमा जाउँ जस्तै म्याग्ना कार्टालाई अर्को के नामले चिनिन्छ भनेर क्वेसन सोध्यो भने म्याग्ना कार्टालाई अर्को के नामले चिनिन्छ भन्यो भने महाअधिकार पत्र है महाअधिकार पत्र भनेर चिनिन्छ म्याग्ना कार्टाको मुख्य अवधारणा के हो म्याग्ना कार्टाको मुख्य अवधारणा के हो म्याग्ना कार्टाको मुख्य अवधारणा भनेको नागरिकहरूको मौलिक हो है र मानव अधिकारको विकास प्राचीन के दस्तावेजमा प्रारम्भ बिन्दु हो है कुरा बुझ्यौ नि अनि म्याग्ना कार्टा कहिले जारी भयो अरे 1215
जुन 15 मा। अनि म्याग्ना कार्टा हुँदा बेलायतका राजा को थिए? म्याग्ना कार्टा हुँदा बेलायतका राजा राजा जोन द्वितीय थिए। राजा जोन द्वितीय थिए। अनि यो महान स्वतन्त्रताको अधिकार पत्रमा हस्ताक्षर गर्ने व्यक्ति को हुन्? तिनी राजा जोन द्वितीय नै हुन्। राजा जोन द्वितीय नै हुन् है। त्यसपछि अब हामी विभिन्न छ यसका कुराहरू है। म्याग्ने अनि अर्को कुरा, अर्को पोइन्ट, बेलायती राजा जोन द्वितीयको समयमा बेलायतका पोप को थिए? बेलायतका पोप भयो। बेलायती राजा जोन द्वितीयको समयमा बेलायतका पोप को थिए भन्दा इनोसेन्ट तृतीय भन्ने मान्छे थिए। इनोसेन्ट तृतीय है, इनोसेन्ट तृतीय भन्ने मान्छे थिए। त्यसपछि हेलो सुनिरहेछ सर, सुनिरहेछ। ए ल, त्यहाँ को भन्नुभएको त्यो इनोसेन्ट तृतीय? यो चाहिँ बेलायती राजा जोन द्वितीयको समयमा बेलायतका पोप भनेको धर्मगुरु को थिए भनेर सोधेको हो। पोप है, पोप को थिए भनेको त्यो बेला इनोसेन्ट तृतीय भन्ने मान्छे थिए। इनोसेन्ट तृतीय। अनि म्याग्ना कार्टा 1215 जुन 15 मा हस्ताक्षर भयो भने यो म्याग्ना कार्टाको पहिलो संशोधन पुनः संशोधन कहिले भएको थियो भन्ने 1225 मा भएको थियो है। त 1225 मा भएको थियो। ठ्याक्कै 10 वर्षपछि भएको थियो है। अनि म्याग्ना कार्टा पुनः जारी गर्दा कसले हस्ताक्षर गरेको थियो? 1225 मा पुनः जारी गर्दा हेनरी तृतीयले गरेका थिए। फेरि त्यो जुन संशोधन भयो नि 1225 मा हो, त्यो बेला संशोधन गर्दाखेरि अथवा पुरा गर्ने हस्ताक्षर गर्ने राजा को थिए भन्दा हेनरी तृतीय। नझुकिने है, त्यही झुकेर यसै सोध्छ क्वेसन सोद्धाखेरि। जस्तै म्याग्ना कार्टा हस्ताक्षर हुँदा, म्याग्ना कार्टा जारी हुँदा बेलायतका राजा को थिए भन्दा राजा जोन द्वितीय भयो हैन, राजा। अनि त्यसपछि फेरि म्याग्ना कार्टा पुनः जारी हुँदा 1225 मा को थियो त भन्ने सोध्दा भने हेनरी तृतीय। झुकिने यही हो है त, यही कुरामा झुकिन्छ। त्यो नझुकिने, अब जोन द्वितीय छुट्यो नि हेनरी तृतीय छुट्यो हुन् भन्ने कुरामा नझुकिने है त। अनि यो म्याग्ना कार्टामा चाहिँ तिम्रो 63 वटा धारा छन्। म्याग्ना कार्टामा 63 वटा धारा छन्। अब यो म्याग्ना कार्टा कुन धारामा के छ भन्ने कुरामा हामीलाई सरोकार हुँदैन है। के छ भन्ने कुरामा हामीलाई कहिले पनि सरोकार हुँदैन। धेरै छन् यसका टपिकहरू। अनि अब अर्को कुरा, म्याग्ना कार्टा कुन म्याग्ना कार्टामा है, यो इम्पोर्टेन्ट पोइन्ट हो, म्याग्ना कार्टामा कुन धारामा राजाका मन्त्री र कर्मचारीहरूले कानुन जान्नुपर्छ अथवा मान्नुपर्छ भनेर उल्लेख गरिएको थियो भन्दा धारा 54 मा। 63 वटा धाराहरू मध्ये धारा 54 मा चाहिँ म्याग्ना कार्टाका कुनै पनि धाराहरू मन्त्री र कर्मचारीहरूले कानुन जान्नुपर्छ र कानुन मान्नुपर्छ भन्ने धारणा गरेको थियो। धारा 54 मा गरेको थियो है। अनि यो म्याग्ना कार्टाको पाण्डुलिपि कसले तयार पारेको थियो त भन्दा त्यो फ्रेम संरचना, त्यो मस्यौदा कसले तयार गरेको थियो त भने म्याग्ना कार्टाको पाण्डुलिपि तयार गर्ने मान्छे स्टेफन बाङडेन भन्ने मान्छे। स्टेफन बाङडेन भन्ने मान्छे, ती स्टेफन बाङडेन भनेका उच्च पादरी हुन् त्यो बेलाका, उच्च पादरी त्यो टिप्ने है। स्टेफन बाङडेन, स्टेफन बाङडेन है त, त्यो पाण्डुलिपि तयार गर्ने, मस्यौदा तयार गर्ने मान्छे। अनि यो म्याग्ना कार्टा हस्ताक्षर कुन ठाउँमा भएको थियो भन्दा बेलायतको रेनीमेड भन्ने ठाउँमा भएको थियो। यो लन्डनबाट 19 माइल टाढा रहेको थियो। 19 माइल टाढा। अहिलेसम्म पनि म्याग्ना कार्टाका 4 वटा प्रतिहरू सुरक्षित राखिएको छ भनिन्छ। 4 वटा प्रति सुरक्षित राखिएको छ भनिन्छ। अनि म्याग्ना कार्टा केमा लेखिएको थियो त भन्दा म्याग्ना कार्टा चाहिँ भेडाको छालामा लेखिएको थियो। भेडाको छालामा। अब म्याग्ना कार्टाका मुख्य प्रावधानहरू के हुन् त भन्ने कुरामा यो हामीले प्रावधानहरू त जानिरहनु पर्दैन, त्यही पनि यसो थाहा पाइरहँ। जस्तै जनतालाई व्यक्तिगत स्वतन्त्रता एवं सम्पत्तिको अधिकार दिने भन्ने कुरा थियो है। सम्पत्तिको अधिकार हुने भन्ने कुरा थियो मुख्य प्रावधान। अनि राज्यको स्वीकृति बिना, राज्यको स्वीकृति अथवा संसदको स्वीकृति बिना कुनै पनि प्रकारको ट्याक्स उठाउन नपाउने, ट्याक्सहरू, नो रिप्रेजेन्टेसन विदाउट ल भन्ने कुरा पनि यहीँबाटै नै भएको हो है। अनि राजाले संसदको अधिवेशन नियमित बोलाउनु पर्ने है। संसदको राजाले नियमित संसदको अधिवेशन नियमित बोलाउनु पर्ने। अनि मृत्युदण्डको सजाय पनि नदिने त्यो बेला है। अनि न्याय दिनमा ढिलाइ एवं इन्कार नगर्ने भन्ने कुरा नै मुख्य प्रावधानहरू थिए
है त्यसपछि विकसित क्रम हो। त्यही कारण बेलायतको संविधानलाई अलिखित संविधान भएको देश भनिन्छ। किन अलिखित भन्दै म्याग्ना कार्टाकै रूपहरूबाटै त्यहाँको शासन प्रणाली अहिले पनि सञ्चालनमा छ है। त्यही कारणले संविधान सभाबाट नै संविधान जारी भएको देश चाहिँ होइन है। यसबाट जे सञ्चालन गर्छ त्यही नै गरिरहेछ है। कुरो बुझ्यो? अब हामीले म्याग्ना कार्टाको कुरो बुझ्यो? सर एकचोटि त्यो पाण्डुलिपि तयार गर्ने मान्छेको नाम भन्नु नि। स्टेफन बाङडेन देखा त, स्टेफन बाङडेन भन्ने मान्छे। त्यहाँ केही गर्नु पर्दैन, 4-5 वटा कुरा सम्झिने हो। 1215 जुन 15 सम्झिने, राजा जोन द्वितीय सम्झिने, हेनरी तृतीय सम्झिने, 63 वटा धारा सम्झिने, रेनिमेड भन्ने ठाउँमा भयो भन्ने सम्झिने, संसदको स्वीकृति बिना राज्यको कुनै पनि प्रकारको कर उठाउन पाइँदैन भन्ने सम्झिने है। खासै अनि त्यसपछि 4 प्रति थिए, अनि त्यसपछि यो भेडाको छालामा लेखिएको थियो भन्ने थाहा पाउने। अरु त्यस्तो धेरै कुरा थाहा पाइरहनु पर्दैन, सोधिरहँदा त्यहीबाट नै सोधिरहेछ। धेरै कुरा त्यो हुन्छ नि, व्याख्या सहित सोधेको छैन क्या, त्यो लामो है। ठाउँ कुन भन्नुभएको रे? बेलायतको रेनिमेड भन्ने ठाउँमा, है, बेलायतको रेनिमेड भन्ने ठाउँमा भएको थियो। अब हामी अर्को जाउँ, औद्योगिक क्रान्ति है, इन्डस्ट्रियल रिभोल्युसन। यो अस्ति सोधेको पनि थियो हामीलाई, इन्डस्ट्रियल रिभोल्युसन, औद्योगिक क्रान्ति। जस्तै औद्योगिक क्रान्ति कहिलेसम्म भयो भन्दा 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म भएको थियो है। औद्योगिक क्रान्ति 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म भएको थियो। अनि औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भयो भन्दा औद्योगिक क्रान्तिको सुरुवात चाहिँ बेलायत भन्ने देशबाट भएको थियो, बेलायतबाट। अनि औद्योगिक क्रान्तिको अवधि कहिले हो त भन्दा औद्योगिक क्रान्तिको अवधि 1760 देखि 1840 को अवधि है त। फेरि त्यही भएर 18औं शताब्दीको मध्यदेखि भनेको 19औं शताब्दीको मध्यसम्म चलेको कारण त्यही भनेको है त। 1760 देखि 1840 को अवधिसम्म चाहिँ औद्योगिक क्रान्ति भएको थियो, औद्योगिक क्रान्ति है। अनि यो औद्योगिक क्रान्तिलाई अर्को के नामले चिनिन्छ भन्दा औद्योगिक क्रान्तिलाई अर्को नामले यान्त्रिक क्रान्ति भनेर चिनिन्छ, यान्त्रिक क्रान्ति। हेलो हजुर सर, अँध्यारो आइरहेको क्या हो? अच्छा सर आएको ए ल, आवाज सुनिरह नि मेरो है? सुनिरहेछ? सर ल, आवाज सुनिरहेछ नि हैन विश्वास? आवाज सुनिरहेछ सर, सुनिरहेछ सर। ल ए ल ल, अब भन्दै जस्तै औद्योगिक क्रान्ति ल, औद्योगिक क्रान्ति अर्को के क्रान्तिले चिनिन्छ भन्दा यान्त्रिक क्रान्तिको नामले चिनिन्छ, यान्त्रिक क्रान्तिको नामले। अनि औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम के उत्पादनबाट गरिएको थियो भन्दा औद्योगिक क्रान्तिको सुरुको उत्पादन भनेको कपडा उत्पादनबाट गरिएको थियो, कपडा। चिवन सर, हेलो सरको नेटवर्क प्रब्लम जस्तो छ। चिवन सर, हेलो। लाइट गयो कि क्या? होइन, त्यो म्युट भएको छ उहाँको, के तरिकाले यत्रो पढाउँदा पनि यस्तो छ स्थिति। चिवन सर, हजुर तपाईँको म्युट भइरहेछ कि? वी आर इन फेसबुक लाइभ, सो प्लिज गो फ्लुएन्टली। भयो सर, भयो। हेलो
सरको नेटवर्क इस्यु हो कि सर, त्यही भएर हो। माइक त बजिरहेको छ। च्योन सर हेलो विश्वास लग से समथिङ म्यान के भन्नु सर? गुड मर्निङ सर। गुड मर्निङ जीके क्वेसनहरु भन्न सर यसकै बारेमा सर अरु भन्दिउमा सर। ओके रोहन गो अहेड हियर ल सर इन्डस्ट्री रिभोल्युसन भयो फादर अफ मोडर्न इन्डस्ट्री रिभोल्युसन चाहिँ रिचार्ड आर्कराइट है। अनि त्यसपछि यो यसको स्टार्टिङ चाहिँ स्टिम सबभन्दा फर्स्टमा बनाएको चाहिँ स्टिम इन्जिन हो है। यो चाहिँ जेम्स वाटले बनाएका थिए 1776 मा थियो। अनि त्यसपछि वाटर फ्रेम बनाएका थिए आर्कराइटले, अनि त्यो 1815 मा थियो। अनि त्यसपछि सेफ्टी ल्याम्प बनाएको थिए हेरी डेभिडले 1815 मा थियो। अनि त्यसपछि स्प्रिङ जिन्स बनाएको थिए जेम्स हेरिङले 1764 मा थियो। अनि त्यसपछि फ्लाइङ स्टिल चाहिँ जोन केले बनाएको थिए 1743 मा थियो। अनि त्यसपछि चाहिँ पावर ल्याम्प चाहिँ एडम करटिलले बनाएका थिए जुन 1785 एडी मा थियो। र कटन जिन्स चाहिँ इल्स विल्टनले 1793 एडी मा थियो बनाएका थिए। र अर्को यो इन्डस्ट्री रिभोल्युसनलाई मेसिन रिभोल्युसन पनि भनिन्छ। अनि त्यसपछि यो इन्डस्ट्री रिभोल्युसन चाहिँ स्टार्ट चाहिँ क्लथ प्रोडक्टबाट भएको जुन इङ्ल्यान्डबाट त्यो 1760 देखि 1847 भएको थियो। अनि त्यसपछि आफ्टर इन्डस्ट्री रिभोल्युसन देयर वाज अ क्यापिटलिस्ट एन्ड लेबरिस्ट सेक्टर भएको थियो। अनि त्यसपछि आफ्टर इन्डस्ट्री रिभोल्युसन देयर वाज अ सोसाइटी अफ सोसलिजम। त्यही भएर यो खास धेरै हार्मफुल गर्छ भनेर यसलाई खास पछि रोक्न खोज्या इन्डस्ट्री रिभोल्युसनलाई। यति नै हो इन्डस्ट्री रिभोल्युसनको खासमा आउनुपर्ने क्वेसनहरु चाहिँ। सर अरु क्वेसन सोध्दा हुन्छ बरु सर यसको? यस गो अहेड। ल अरु म क्वेसनहरु सोध्छु है। अमेरिकन वार त्यसपछि फ्रान्स रिभोल्युसन तिनीहरुको बारेमा है। अमेरिकन वार कहिलेदेखि स्टार्ट भएको थियो कसैले भन्नुहुन्छ? 1775 अप्रिल 19। अनि यसको इन्डिङ चाहिँ कहिले भएको थियो? 1783 सेप्टेम्बर 13। सेप्टेम्बर 13 हैन है, सेप्टेम्बर 3 हो। अनि अमेरिकन इन्डिपेन्डेन्स वार माथि कुन ट्रिटी भएको थियो? भर्साइल हैन, यो बोस्टन टी पार्टी भन्ने यसैमा हैन? हजुर बोस्टन टी पार्टी नै होइन। अमेरिकन इन्डिपेन्डेन्ट वार माथि ट्रिटी भएको चाहिँ ट्रिटी अफ पेरिस भन्छ त्यसलाई। त्यो जुन इङ्ल्यान्डमा भएको थियो 1783 सेप्टेम्बर 3 मा थियो। युएसए को र इङ्ल्यान्डको। जुन इङ्ल्यान्डले त्यो सत्ता आफूले कन्ट्रोल गरेको थियो नि त्यसलाई चाहिँ उ गरे हो। पछि चाहिँ अमेरिकाले सुम्ट्यायो त्यसपछि उलाई। डेट कति रे सर? डेट त्यही हो, त्यो जुन इन्डिपेन्डेन्ट भएको थियो नि त्यही 1783 सेप्टेम्बर 3। अनि यसको मूल नारा चाहिँ के थियो अमेरिकन इन्डिपेन्डेन्स वारको चाहिँ? लाइफ लिबर्टी एन्ड पर्स्युट अफ ह्याप्पीनेस। त्यही हो, लाइफ लिबर्टी एन्ड पर्स्युट अफ ह्याप्पीनेस चाहिँ त्यो अमेरिकन इन्डिपेन्डेन्स वारमा चाहिँ त्यो स्लोगन थियो तिनीहरूको। अनि त्यतिखेर अमेरिकाको कमान्डर चाहिँ को थिए जुन त्यो इन्डिपेन्डेन्स वार गर्नलाई?
जुन तिनी पछि अमेरिकाको फर्स्ट प्रेसिडेन्ट पनि भएका हुन् जस्तो लाग्छ मलाई। जर्ज वाशिंगटन हैन? जर्ज वाशिंगटन नै हुन्। अनि त्यसपछि अरु के छ र यसको बारेमा? फ्रान्स रिभोल्युसनको बारेमा भन्नुस् है ल। फ्रान्स रिभोल्युसन चाहिँ कहिले भएको थियो? 1789 अनि त्यसपछि त्यस फ्रान्स रिभोल्युसन आई एम द स्टेट कसले भनेका थिए? लुइस XIV लुइस 14। अनि त्यो टाइममा चाहिँ जुन किङ को थिए फ्रान्स रिभोल्युसन हुँदाखेरि? लुइस XVI लुइस 16 नै थिए। अनि त्यसपछि त्यसको स्लोगन चाहिँ के थियो फ्रान्स रिभोल्युसनको? इक्विटी लाइफ लिबर्टी freedom. एन्ड हैन, लाइफ हैन, Equity, freedom, and brotherhood. लिबर्टी, इक्वालिटी एन्ड फर्टर्निटी हो खास यसको चाहिँ मेन स्लोगन। अनि फ्रान्स रिभोल्युसनलाई अर्को कुन रिभोल्युसनको नामले चिनिन्छ? इन्टेलेक्चुअल रिभोल्युसन। हजुर ठिक छ हजुर। इन्टेलेक्चुअल रिभोल्युसन नै हो। मैले पाएँ हजुर यो द हाउस अफ फ्रान्स भनेर कसलाई चिनिन्छ? हजुर हजुर त्यही सोमबारको 9:30 मा। हजुर सर। द हाउस अफ फ्रान्स भनेर कसलाई चिनिन्छ? सफलता सूत्र भनेर राख्यौँ है। फ्रान्सको दरबारलाई हस् गुदै बस। हैन, स्टेट जर्नललाई भनिन्छ है। Who wrote the book of social contract? त्यो फ्रान्स रिभोल्युसनकै बेला लेखेको थियो। यो चाहिँ एकपटक आएको थियो जस्तो लाग्छ। Who wrote the book of social contract? रुसो है त्यो त्यतिखेर लेख्ने मान्छे चाहिँ। अनि त्यसपछि त्यो लुइस 16 लाई चाहिँ कहिले मारेको थियो त्यो जुन फ्रान्स रिभोल्युसनको थियो नि त त्यो 1793 मा। 1793 जनवरी 21 मा है। अब रसियन रिभोल्युसनको बारेमा हजुरलाई सोध्छु है। रसियन रिभोल्युसन चाहिँ कहिले स्टार्ट भएको थियो? 1970 मार्च 7। अनि त्यतिखेर किङ चाहिँ को थिए? मार्च 8 हैन र? मार्च 7 हो। 10 होला। निकोलस सेकेन्ड हो। 7 हो। अनि त्यतिखेर किङ चाहिँ को थिए? निकोलस सेकेन्ड। निकोलस सेकेन्ड नै थिए। अनि रसियन रिभोल्युसनमा त्यतिखेर किङ र क्वीनलाई के भन्दै त्यतिखेर? जार किङलाई अनि क्वीनलाई जरिना। जरिना। दुईटालाई मिक्स गरेर जरिना हुन्छ। त्यस्तो खासै केही छैन होला त्यस्तो रसियन रिभोल्युसनको चाहिँ। अब फर्स्ट वर्ल्ड वारको बारेमा सोध्छु है हजुरलाई। फर्स्ट वर्ल्ड वार कहिलेदेखि स्टार्ट भएको थियो? 1914 जुलाई 28। अनि त्यसपछि फर्स्टमा कसले अट्याक गरेको थियो? जर्मनीले पोल्यान्ड। अस्ट्रियाले सर्बियालाई। अस्ट्रेलियाले सर्बियालाई गरेको थियो। अनि त्यतिखेर हैन जुन प्रिन्स र प्रिन्सेसलाई मारेको थियो नि त तिनीहरूको नाम चाहिँ के हो? 1914 जुलाई 28 मा मारेको थियो नि त त्यतिखेर। त्यसपछि स्टार्ट भयो नि त वर्ल्ड वार। आर्किटेक्ट अनि उसको प्रिन्सेसको नाम? सोफिया। त्यो आर्केडिक फ्रेन्डिच र प्रिन्सेसको नाम चाहिँ सोफिया है। अनि यो फर्स्ट वर्ल्ड वार चाहिँ कहिले इन्ड भएको थियो? 1918 नोभेम्बर 11। नोभेम्बर। अनि यो टोटल चाहिँ कति वर्ष, कति महिना, कति दिन भएको थियो फर्स्ट वर्ल्ड वार? 1561। नै मैले 4 वर्ष 3 महिना 2 हप्ता। 4 वर्ष 3 महिना 11 दिन। 3 महिना 2 हप्ता। हैन 11 दिन है। 2 हप्ता चाहिँ पुरै हैन, 11 दिन हो।
त्यो 1561 डे चाहिँ हो, त्यो चाहिँ सही हो। अनि त्यतिखेर कतिवटा कन्ट्रीले चाहिँ डाइरेक्ट पार्टिसिपेसन गरेका थिए फर्स्ट ओभरमा? 32 32 नै हो। अनि त्यसपछि इन्डाइरेक्टली चाहिँ 36 कन्ट्रीहरूले पार्टिसिपेसन गरेका थिए त्यतिखेर। अनि त्यतिखेर जुन हाम्रो सेन्ट्रल पावर र एलियन्स पावर थियो होइन, अनि त्यसमाथि एलियन्स पावरमा मेन कन्ट्रीहरू कुन कुन थिए? अब छन् चाहिँ त्यसमा 28 वटा कन्ट्री थिए होइन, त्यसमा पनि अलि मेन हुन्छ नि त सुरुमा त्यो गर्ने होला कन्ट्रीहरू। अमेरिका, रसिया, इटली, जापान, बेलायत, फ्रान्स, चाइना। अनि त्यसपछि सेन्ट्रल पावरमा थियो जर्मनी, अस्ट्रेलिया, हङ्गरी, टर्की र बुल्गेरिया। होइन, टर्कीसम्म मात्रै हो त्यो, अरू चाहिँ होइन यो, त्यो चाहिँ थिएन। अस्ट्रेलिया, जर्मनी, हङ्गेरी एन्ड टर्की हो, 4 वटा कन्ट्री हुन्। अनि त्यसपछि उसको एलियन्स पावरको लिडर चाहिँ को थियो त्यतिखेर? लिडर कन्ट्री के युके थियो है त्यतिखेर एलियन्स पावरको। सेन्ट्रल पावरको चाहिँ को थियो लिडर कन्ट्री? जर्मनी थियो है त्यतिखेर। अनि त्यसपछि त्यो फर्स्ट वर्ल्ड वारमा माथि नेपालबाट गएको थिए नि त अब एलियन्स पावरलाई सपोर्ट गर्नलाई। त्यतिखेर नेपालको कमान्डर चाहिँ को थिए? बबर शमशेर। अनि त्यसपछि महेन्द्र हो। हजुर, राजा चाहिँ महेन्द्र थियो त्यति बेला। महेन्द्र चन्द्र शमशेर चाहिँ त्यतिखेर प्राइम मिनिस्टर थिए है त्यतिखेर। राजा चाहिँ महेन्द्र नै हो। अनि त्यसपछि नेपालका दुईटाले भिक्टोरिया क्रस पाएको थियो होइन? कसले पाएको थियो भिक्टोरिया क्रस फर्स्ट ओभरमा? अनि त्यसपछि भर्साल टिटी चाहिँ कहिले भएको थियो? 1920 1920 जनवरी 10 है। रोहन छोरो ल सर आइसक्यो है। हस् सर। ल पाए डिस्कनेक्ट भयो क्या इन्टरनेट। ल है त, अब हामी एउटा इम्पोर्टेन्ट कुरा जस्तै औद्योगिक क्रान्तिले के उत्पादन गर्यो त है? के मेसिनहरू? यान्त्रिक क्रान्ति भनिसकेपछि यान्त्रिक क्रान्तिको नामले चिन्छ भनेपछि के उत्पादन गर्यो भन्ने कुरा हामी एउटा स्टिम इन्जिन भन्ने आविष्कार गर्यो। स्टिम इन्जिन है, स्टिम इन्जिन। स्टिम इन्जिन कसले आविष्कार? त्यो टिप्ने है, त्यो चाहिँ टिप्ने है। स्टिम इन्जिन चाहिँ जेम्स वाट है। स्टिम इन्जिन जेम्स वाट भयो। त्यसपछि वाटर फ्रेम भन्ने लेख त, वाटर फ्रेम रिचर्ड आर्कराइट भन्ने मान्छे, रिचर्ड आर्कराइट। अनि सेफ्टी ल्याम्प हप्री डेबी। अनि कटन जिन इटन बिट्नी है, इटन बिट्नी कटन जिन। सेफ्टी ल्याम्प के भन्नुभयो रे? हजुर, सेफ्टी ल्याम्प को भन्नुभयो? सेफ्टी ल्याम्प हम्प्री डेबी सेफ्टी ल्याम्प हम्प्री डेबी। कटन जिन इली बिट्नी है। पावर लूम एडमन्ड कार्टराइट
यी चाहिँ प्रमुख उत्पादन हुन्, औद्योगिक क्रान्तिका मुख्य उत्पादनहरू हुन् यिनीहरू। अरू के भन्नुभयो सर? औद्योगिक क्रान्तिका मुख्य उत्पादनहरू हुन् भनेको। भयो। अर्को पनि टिप अफ फ्लाइट सटल भन्ने छ। फ्लाइट सटल भनेको जोन के को फ्लाइट सटल, जोन के त्यो कपडा उत्पादन गर्ने मेसिनको नाम फ्लाइट सटल, जोन के। अब औद्योगिक क्रान्ति हुनुभन्दा पहिले समाज कुन वर्गमा थियो त भन्दा, औद्योगिक क्रान्ति हुनुभन्दा पहिले चाहिँ समाज चाहिँ सामन्त, पादरी र सर्वसाधारण गरी 3टा वर्ग थियो। तर औद्योगिक क्रान्ति पश्चात कतिवटा वर्ग भयो भन्दा 2वटा वर्ग भयो। एउटा पुँजीवादी वर्ग, एउटा मजदुर वर्ग है। के थियो अरे औद्योगिक क्रान्ति हुनुभन्दा अगाडि कति वर्ग थियो? 3वटा वर्ग। एउटा सामन्त वर्ग थियो, एउटा पादरी वर्ग थियो, एउटा सर्वसाधारण वर्ग थियो। तर औद्योगिक क्रान्ति पछि कुन वर्ग उत्पादन भयो? कुन वर्ग भयो भन्दा एउटा पुँजीवादी वर्ग भयो, एउटा मजदुर वर्ग भयो। जम्मा 2वटा मात्रै वर्गहरू भए, 2वटा मात्रै वर्ग भए। अब यो वाटर फ्रेमका आविष्कारक मैले रिचर्ड आर्कराइट है, वाटर फ्रेमका आविष्कारक रिचर्ड आर्कराइटलाई चाहिँ के नामले चिनिन्छ भने आजभोलि आधुनिक फ्याक्ट्रीका पिताको नामले चिनिन्छ। आधुनिक फ्याक्ट्रीका पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने आधुनिक फ्याक्ट्रीका पिता भनेर चाहिँ वाटर फ्रेमका आविष्कारक रिचर्ड आर्कराइटलाई चिनिन्छ, रिचर्ड आर्कराइटलाई। अब यति भएपछि औद्योगिक क्रान्ति पनि सक्यो। कुरो बुझ्यो नि? औद्योगिक क्रान्ति पनि यहाँ भन्दा धेरै हामीले पढिरहनु पर्दैन है। औद्योगिक क्रान्तिको पनि यति भएपछि भयो। हुन त अरू अनि अब त्यसपछि हामी फ्रेन्च रिभोल्युसन जाउँ। फ्रेन्च रिभोल्युसन है, फ्रान्सको राज्य क्रान्ति। फ्रान्सको राज्य क्रान्ति 1789 मा भयो। 1789 मा फ्रान्सको राज्य क्रान्तिलाई बौद्धिक क्रान्तिको नामले पनि चिनिन्छ। बौद्धिक क्रान्तिको नामले पनि चिनिन्छ। फ्रान्सको राज्य क्रान्ति हुँदा फ्रान्सका राजा लुई 16औं थिए। लुई 16औं पछि 1793 मा उनलाई मृत्युदण्डको सजाय दिएको थियो। अनि आइम स्टेट भन्ने राजा लुई 14औं हुन्। लुई 14औं। अनि फ्रान्सको राज्य क्रान्तिका प्रमुख नारा भनेको 3वटा: समानता, स्वतन्त्रता र बन्धुत्व है, ब्रदरहुड। बन्धुत्व 3टा नारा थियो, स्वतन्त्रता, समानता र बन्धुत्व है, भातृत्व और बन्धुत्व। त्यो 3वटा नारा, मुख्य नारा के थियो भनेर सोध्छ। अनि फ्रान्सको राज्य क्रान्तिमा महत्त्वपूर्ण योगदान दिने 3वटा विद्वानहरू रुसो हुन्, भोलेन्टियर हुन् र दिदिरो हुन्। उनले त नेपोलियन बोनापार्टे त यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन पनि भनेका थिए। फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भनेका थिए। अनि फ्रान्सको प्रजातान्त्रिक क्रान्ति केका विरुद्ध थियो भन्दा फ्रान्सको त्यो जुन प्रजातान्त्रिक क्रान्ति, त्यो बेलाको क्रान्ति फ्रान्सको निरङ्कुश राजतन्त्र है, त्यो बेलाको निरङ्कुश राजतन्त्रको विरुद्ध थियो। फ्रान्सको राज्य क्रान्तिमा सुविधा वर्गमा के पर्थे भन्दा पादरी र कुलीन वर्ग। पादरी र कुलीन वर्गहरू चाहिँ सुविधा वर्गमा पर्थे र फ्रान्सको सुविधाहीन वर्गमा चाहिँ मध्यम वर्ग जुन किसान र कालीगढहरू हुन्छ नि, हो किसान र कालीगढ चाहिँ एकदम सुविधाहीन वर्गमा पर्थे। अनि चर्चको वार्षिक आम्दानी त्यो बेलाको भर्सिलिजको जुन छ, भर्सिलिजको दरबार, त्यो बेलामा फ्रान्सका राजाहरू भर्सिलिजको दरबारमा बस्थे। त्यो भर्सिलिजको दरबारको आम्दानी वार्षिक 30 करोड डलर हुन्थ्यो त्यो बेला। 30 करोड डलर हुन्थ्यो, 30 करोड डलर है। अनि एउटा यहाँ 2-3वटा कुराहरूमा चाहिँ अलिक चर्चित छ यो, जस्तै किनभने यो बौद्धिक क्रान्ति भएको कारणले ती भोलेन्टियरहरूले बुकहरू लेखेका, मन्टेस्क्यूहरूले बुक लेखेका, जस्तै मन्टेस्क्यूले त सेपरेसन अफ पावर ल होइन, हाम्रो के अरे चेक एन्ड ब्यालेन्स हो, यो कुराहरूको पनि पिता भनिन्छ नि त है। सेपरेसन अफ पावर, शक्ति पृथकीकरण तथा शक्ति सन्तुलनको सिद्धान्तका प्रतिपादक हुन् भनेर सोध्यो भने शक्ति पृथकीकरण तथा शक्ति सन्तुलनको सिद्धान्तका पिता भनेका मन्टेस्क्यू हुन्। मन्टेस्क्यू। अब यहाँ 2-3वटा बुकहरू उनीहरूले लेखेका छन्। जस्तै विश्वकोश कसले लेख्यो भन्दा विश्वकोश भन्ने मान्छे दिदिरो भन्ने मान्छे लेखे। विश्वकोश भन्ने बुक कसले लेख्यो भन्दा दिदिरो। अनि शक्ति पृथकीकरणको सिद्धान्त कसले गर्यो भन्दा त्यो मन्टेस्क्यूले गरे है, मन्टेस्क्यूले। अनि भ्रष्टलाई चर्चको आम्दानी, भ्रष्टलाई चाहिँ चर्चबाट नष्ट गरिदिउँ
भ्रष्टहरूलाई चाहिँ चर्चबाट नष्ट गरिदिउँ भनेर कसले गर्यो भन्दा भोलिन्टियर भन्ने मान्छेले चाहिँ लेखेका थिए। यो लेखिहालौँ, भ्रष्टलाई चर्चबाट नष्ट गरिदिउँ है। यो कसको रहेछ? भोलिन्टियरको। अनि विश्वकोशका लेखक को रहेछन्? विश्वकोशका लेखक दिदिरो, त्यही बेला लेखेका हुन्। विश्वकोशका लेखक दिदिरो हुन्, विश्वकोशका लेखक दिदिरो हुन् है। अनि शक्ति पृथ्वीकरणका सिद्धान्तका प्रतिपादक हुन्? मन्टेस्क्यू हुन् है त। शक्ति पृथ्वीकरणका सिद्धान्तका मन्टेस्क्यू हुन्, मन्टेस्क्यू। अनि फ्रान्सको संसदको नाम, त्यो बेलाको संसदको नाम स्टेट जनरल थियो। फ्रान्सको संसदको नाम के थियो त भन्दा स्टेट जनरल थियो, स्टेट जनरल थियो फ्रान्सको संसदको नाम है। अनि अर्को एउटा रुसोको एउटा बुक छ सोशल कन्ट्र्याक्ट है, सामाजिक सम्झौता। सोशल कन्ट्र्याक्ट, सोशल कन्ट्र्याक्ट कसको बुक हो भन्दा सोशल कन्ट्र्याक्ट सामाजिक सम्झौता रुसो भन्ने मान्छेको बुक हो, रुसो भन्ने मान्छेको। अनि फ्रान्समा उत्पादनको टोटल उत्पादनको किसानहरूले उत्पादनको 80% चाहिँ रकम चाहिँ राज्यलाई बुझाउनु पर्थ्यो है। 20% मात्रै जनताले पाउँथे। त्यही कारण निरङ्कुश शासन अत्याधिक थियो है त। 80% चाहिँ करै तिर्नु पर्थ्यो क्या। 100% मा 80% चाहिँ करै तिर्नु पर्थ्यो। त्यो कारणले पनि 789 मा राज्य क्रान्ति भएको है त त्यहाँ। अब त्यसपछि अर्को हामीले के गर्नु भने राज्य क्रान्ति मृत्युदण्ड कहिले दियो? मैले अहिले भने लुइस सोरोलाई मृत्युदण्ड चाहिँ 1793 मा दिएको थियो। 21 जनवरी 1793 मा उनकी रानी ग्लिटिन कार्टर, दुईटैजनालाई ग्लिटिन कार्टर भनेकी रानीको नाम ग्लिटिन कार्टरलाई पनि मृत्युदण्ड दिएको थियो। तर उनले मृत्युदण्ड दिँदा के भनेका थिए भने यो मेरो रगत चाहिँ फ्रान्सको समृद्धिको आधार बनोस् भनेर चाहिँ मर्ने बेलामा भनेका थिए। यो भनाइ चर्चित छ अहिले पनि है। मैले मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस् र हाम्रो राज्य चाहिँ अमर रहोस् है। यो भनाइ टिप्ने तिमीहरूले है त। यो कसको त भन्दा लुइस सोरोङको भनाइ हो। मृत्यु हुने बेलामा अन्तिम समयमा भनेको भनाइ हो है त। कुरो बुझ्यौ नि? अनि महारानी एन्टोनेटलाई पनि मृत्युदण्ड त्यही हो, 1793 मै दियो है, 1793 मा दियो। त्यसपछि यो अब हामीलाई अरू केही पर्दैन। त्यही आइएम स्टेट भन्ने अहिले चर्चित भनाइ छ। आइएम स्टेट लुइस सोरोङको भन्ने त्यहाँ टिप है, अरू खासै पर्दैन। अनि फ्रान्सको राज्य क्रान्तिको समयमा कति कानुनहरू प्रचलनमा थिए त भने फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँ चाहिँ 390 वटा कानुनहरू प्रचलनमा थिए। 390 वटा कानुनहरू प्रचलनमा थिए। अनि राज्य क्रान्तिपछि नेपोलियन बोनापार्टलाई कानुनहरूको सङ्कलन र परिमार्जन गरी देशभरि लागू गरेको एकै प्रकारको कानुन निकालेका थिए नेपोलियन बोनापार्टले। हो त्यो कानुनको नाम के हो त भन्दा एउटै कानुन, देशभरि एउटै कानुन लागू गर्नको लागि निकालिएको कानुनको नाम चाहिँ नेपोलियन कोड हो। नेपोलियन कोड हो। र नेपोलियन बोनापार्ट चाहिँ सम्राट भएर 1799 मा चाहिँ राज्यारोहण गरेका थिए है त। 1799 मा। मैले नेपोलियन बोनापार्टको बारेमा भन्न खोजेको होइन कि राज्य क्रान्तिको बारेमा, फ्रान्सको राज्य क्रान्तिको बारेमा भन्न खोजेको। राज्य क्रान्तिमा नेपोलियन बोनापार्टको पनि के छ? ठुलो योगदान छ है त। 1799 मा के गरे? सम्राट भए त्यहाँको। अनि तिनलाई चाहिँ हामी के भन्छौँ त भन्दा क्रान्तिका पुत्र हैन। क्रान्तिको पुत्र भनेर कसलाई चिनिन्छ भने नेपोलियन बोनापार्टलाई चिनिन्छ। नेपोलियन बोनापार्टलाई चिनिन्छ। कुरो बुझ्यो? हजुर सर बुझ्यो। ए ल ल पछि सर अनि यो के अरे स्टेट जनरल तीनटा भनेको छ नि, यो चाहिँ के हो? स्टेट जनरल तीनवटा तीनवटा हुन्छ भनेको चाहिँ स्टेट जनरल। हजुर त्यो त्यसको चाहिँ के हो? त्यो थर्ड वाला चाहिँ नर्मल पिपल पब्लिक भनेको छ नि 621। हो त्यो धर्म अनुसार फरक हुन्छ भनेको छन् है त। जस्तै दुईवटा धर्म थियो नि त, एउटा क्याथोलिक एउटा प्रोटेस्टेन्ट भन्ने धर्म थियो। क्याथोलिक चाहिँ त्यहाँको धर्म मुख्य धर्म भयो। प्रोटेस्टेन्ट धर्म मान्नेहरूलाई चाहिँ त्यहाँ विरोध मानिन्थ्यो, विरोधी हैन। दुईटा मात्रै धर्म थिए। कुरो बुझ्यो? ल अब अमेरिकी स्वतन्त्र संग्राम जाउँ है। अमेरिकन वार अफ इन्डिपेन्डेन्स, अमेरिकी स्वतन्त्र संग्राम। त्यो अमेरिकी स्वतन्त्र संग्राम भनेको के हो त भन्दा अमेरिकी स्वतन्त्र संग्राम भनेको चाहिँ बेलायतको उपनिवेशबाट स्वतन्त्र पाउनको लागि अमेरिकी नागरिकहरूले गरेको सङ्घर्ष र युद्ध हो है त। कुरो बुझ्यौ? अमेरिकी स्वतन्त्र संग्राम के रहेछ? बेलायतको उपनिवेशबाट स्वतन्त्रता पाउनको लागि अमेरिकी नागरिकहरूले गरेको सङ्घर्ष वा युद्धलाई चाहिँ हामी के भनेर चिन्दो रहेछौँ?
अमेरिकी स्वतन्त्र संग्राम भनेर चिन्दो रहेछौँ, अमेरिकी स्वतन्त्र संग्राम भनेर चिन्दो रहेछौँ। अनि अमेरिकी स्वतन्त्र संग्राम कहिलेदेखि भयो भन्दा 1775 देखि 1783 सम्म भयो है। 1775 देखि 1783 सम्मको अवधि चाहिँ अमेरिकी स्वतन्त्र संग्राम भयो। लगभग 8 वर्ष भएको थियो है त, लगभग 8 वर्ष चाहिँ भएको थियो। त्यो लेख्ने 1775 टु 1783 सम्म चाहिँ के भयो, अमेरिकी स्वतन्त्र संग्राम भयो। अनि कुन सन्धिले अमेरिकी स्वतन्त्र संग्रामको अन्त्य गर्यो त भन्दा भर्साइलको सन्धिले है। अनि भर्साइलको सन्धि कुन कुन देश बीच भएको थियो त भन्दा भर्साइलको सन्धि अमेरिका र बेलायत बीच भएको थियो। यो 3 सेप्टेम्बर 1783 मा 3 सेप्टेम्बर 1783 मा चाहिँ त्यो भर्साइलको टिटी भनेको लाइक अघि फ्रान्सकै भर्सिल्स भन्ने ठाउँमै भएको थियो है त। भर्साइलको टिटी भनेको फ्रान्समा गएर चाहिँ त्यो बेला चाहिँ युद्ध अन्त्य गरेका थिए। अनि स्वतन्त्र संग्रामका कमान्डर, अमेरिकी स्वतन्त्र संग्रामका कमान्डर चाहिँ जर्ज वाशिङटन थिए। जर्ज वाशिङटन थिए अमेरिकी स्वतन्त्र संग्रामका कमान्डर, जर्ज वाशिङटन है। अनि स्वतन्त्रतापछि अमेरिकाका राष्ट्रपति जर्ज वाशिङटन नै थिए। हजुर सर यो अमेरिकन इन्डिपेन्डेन्सको सर टिटी चाहिँ सर टिटी अफ पेरिस होइन सर? होइन, भर्सिलिजको सन्धि बेलायत होइन। मैले चाहिँ यहाँ तिमीलाई सोधेको भर्सिलिजको सन्धि बेलायत र अमेरिका बीच कहिले भएको थियो भन्ने कुरा गरेको हो है। बेलायत त छुट्टै त्यही यो बुकमा चाहिँ इङ्ल्यान्ड र अमेरिका एक कुरो एउटै हो, केही फरक पर्दैन। पहिले इङ्ल्यान्ड पनि भन्छ होइन, युके पनि भन्छ होइन, बेलायत पनि भन्छ। त्यो बेला चाहिँ बेलायत भनिन्थ्यो है त बेलायत र अमेरिका नै भनिन्थ्यो त्यो सन्धिको बेला है त उल्लेख गर्दाखेरि। त्यसलाई युके युनाइटेड किङडम पनि भन्छन् है। 4 राज्य छन्, तिनलाई युनाइटेड किङडम भन्छ। त्यो बेलायत अनि नर्दर्न आयरल्यान्ड, वेल्स भन्ने, स्कटल्यान्ड भन्ने 4लाई मिलाएर युके भनेको छ, युनाइटेड किङडम है। ग्रेट ब्रिटेन पनि भन्छ होइन, ग्रेट ब्रिटेन, युनाइटेड किङडम, लन्डन होइन। अब बेलायत स्पेसल चाहिँ अब हामीले त्यो बेला बेलायत र अमेरिका बीचै भन्ने थाहा पाउन है। बेलायत र अमेरिका बीचमा भर्साइलको सन्धि कहिले भएको थियो भनेर सोध्यो भने 3 सेप्टेम्बर 1783 त्यो इन्डिङ गर्नको लागि है त। अनि अमेरिकी स्वतन्त्र संग्रामका कमान्डर को थिए भने अमेरिकी स्वतन्त्र संग्रामका कमान्डर जर्ज वाशिङटन थिए है। अनि अमेरिकी स्वतन्त्रताका प्रथम राष्ट्रपति, स्वतन्त्रतापछिका प्रथम राष्ट्रपति को थिए भन्दा जर्ज वाशिङटन नै थिए। अनि ती अमेरिकी राष्ट्रपति जर्ज वाशिङटनकै नामबाट चाहिँ एउटा जर्ज वाशिङटनको नामबाटै राजधानी सहर राखिएको छ है, तिमीलाई थाहा छ। प्रथम राष्ट्रपति जर्ज वाशिङटनकै नामबाट राखिएको छ राजधानीको नाम वाशिङटन डिसी, डिस्ट्रिक्ट अफ कोलम्बिया है। डिसी भनेको डिस्ट्रिक्ट अफ कोलम्बिया। अनि अमेरिकी स्वतन्त्र संग्रामको नारा चाहिँ लाइफ, लिबर्टी एन्ड ह्याप्पिनेस भन्ने छ है त। ह्याप्पिनेस, समानता, स्वतन्त्रता र सुखको खोजी। सुख है त, सुख, समानता, यो एकदम थाहा पाउनु पर्छ है। अमेरिकी स्वतन्त्र संघको नारा र फ्रेन्च रिभोल्युसनको नारा त्यो जुन्नु भएन है, दुईटा। त्यहाँ स्वतन्त्र, समानता र विश्वबन्धुत्व भन्ने थियो। यहाँ आएपछि स्वतन्त्रता, समानता र सुखको खोजी एउटा मात्रै, लास्टको विश्वबन्धुत्वको भावनामा र सुखको खोजी त्यही छुट्याइदिने, त्यति मात्रै भए पुग्यो है त। दुईटा त्यो सोध्न सक्छ क्वेसन, नारा के थियो, अमेरिकी स्वतन्त्र संग्रामको नारा के थियो, फ्रेन्च रिभोल्युसनको नारा के थियो भनेर क्वेसन सोध्न सक्छ। त्यसपछि अब अर्को कुरा, यहाँ अमेरिकाकै कुरा गरिरहेको छु। जस्तै अमेरिका कसले पत्ता लगायो त भन्दा अमेरिका चाहिँ इटालीका क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका थिए। क्रिस्टोफर कोलम्बस भन्ने मान्छेले है अमेरिका पत्ता लगाउने। अमेरिकी स्वतन्त्र संग्रामको महत्त्वपूर्ण योगदान दिने विद्वानहरू को हुन् त भन्दा अमेरिकी स्वतन्त्र संग्रामको महत्त्वपूर्ण योगदान दिने विद्वानहरू स्यामुअल एडम्स, जोन एडम्स र थोमस पेन भन्ने मान्छेहरूले महत्त्वपूर्ण योगदान छ। स्यामुअल एडम्स, जोन एडम्स र थोमस पेन है, यी मान्छेहरूको चाहिँ महत्त्वपूर्ण योगदान छ अमेरिकी स्वतन्त्र संग्राम हुनुमा, सहयोग गर्नेमा। अनि अमेरिका स्वतन्त्र भएपछि 2 सदनात्मक संसदको व्यवस्था गरिएको थियो, एउटा प्रतिनिधि सभा र एउटा सिनेट भनेर है। त्यो बेला प्रतिनिधि सभा र सिनेट भनेको थियो। अनि त्यसपछि अर्को हाम्रो 7 वर्षीय युद्ध कसको बीचमा भएको थियो भन्दा चाहिँ त्यो 7 वर्षीय, अहिले तिमीले भनेको पेरिस भनेको चाहिँ यो है त बाबु। 7 वर्षीय टिटी चाहिँ 1756 देखि 1763 सम्म भएको थियो नि हो। 1756 देखि 1763 सम्म जस्तै बोस्टन टी पार्टीहरू हो त्यो फालेको हो, त्यसमा चाहिँ के थियो भन्दा पेरिस सम्झौता भएको थियो है त। 7 वर्षीय युद्ध 1763 मा कहाँबाट कुन सन्धिमा समाप्त भयो भन्दा पेरिस टिटीबाट सम्झौता भयो, पेरिस टिटीबाट चाहिँ अन्त्य भयो।
है। एकापट्टि ब्रिटेन, अर्कोपट्टि फ्रान्स, अस्ट्रेलिया, रुस र स्विडेन आदि इत्यादि इत्यादि राष्ट्र थिए भनेर चाहिँ हो त्यहाँको चाहिँ कुरा त्यो पेरिस सम्झौता भन्ने कुरा चाहिँ त्योमा उल्लेख गरिएको छ, पेरिस सम्झौता। अनि अमेरिकी स्वतन्त्रताको युद्धको समयको नारा चाहिँ युद्धको समयमा चाहिँ कि मृत्यु देऊ कि स्वतन्त्रता देऊ भनेर अमेरिकी जनताले नारा लगाएका थिए। अमेरिकी स्वतन्त्रताको युद्धका क्रममा के नारा थियो त भन्दा कि मृत्यु देऊ कि स्वतन्त्रता देऊ भन्ने थियो। अनि त्यहाँ एउटा स्ट्याम्प एक्ट भन्ने बेलायती संसदले अमेरिकामा लगाएको थियो, स्ट्याम्प एक्ट भन्ने एउटा कानुन। त्यो स्ट्याम्प एक्ट भन्ने कानुन कहिले लगायो त भन्दा बेलायतले 1765 मा लगायो अमेरिकामा, 1765 मा है त। अनि एउटा थोमस पेनद्वारा अघि मैले जुन अमेरिकी स्वतन्त्र सङ्ग्राममा सहयोग गर्ने व्यक्तिको नाम भनेको थिएँ, त्यो योगदान गर्ने मान्छेको नाम थोमस पेन हो। त्यो थोमस पेनले लेखेको बुकको नाम चाहिँ कमन सेन्स भन्ने छ एउटा बुक। कमन सेन्स कसले लेखेका हुन् भने थोमस पेन भन्ने मान्छे लेखेका हुन्। अनि डिक्लेरेसन अफ द इन्डिपेन्डेन्स है त, स्वतन्त्रताको घोषणा पत्र तयार गर्ने मान्छे कोन भन्दा थोमस जेफरसन। यो पनि टिप्ने, स्वतन्त्रताको घोषणा पत्र डिक्लेरेसन अफ द इन्डिपेन्डेन्स कसले तयार गरेका थिए भन्नु भने थोमस जेफरसनले। अनि अमेरिकी काङ्ग्रेसले है त्यहाँको संसदले अमेरिकी काङ्ग्रेस स्वतन्त्रताको घोषणा कहिले स्वीकार गर्यो त भन्दा 4 जुलाई 1776 मा चाहिँ स्वीकार गर्यो। 4 जुलाई 1776 मा गर्यो। अनि भर्साइल सन्धि मार्फत चाहिँ कति उपनिवेश मुलुकहरू त्यो बेला स्वतन्त्र भए भन्दा भर्साइल सन्धि पछि 13 मुलुक अमेरिका सहित 13 मुलुकहरू चाहिँ स्वतन्त्र भएका थिए है। अनि अमेरिकामा नयाँ संविधान लागू भएको चाहिँ कहिले लागू भयो भन्दा 1789 मा अमेरिकी स्वतन्त्रतामा चाहिँ नयाँ कानुन लागू भयो। अब अमेरिकी स्वतन्त्र सङ्ग्रामले के कस्ता प्रभाव पार्यो त भन्दा धर्मनिरपेक्षता, सेक्युलरिजमको कुरा त्यतिखेर आयो। अनि त्यसपछि औद्योगिक क्रान्ति र द्रुत विकास है, औद्योगिक क्रान्ति र द्रुत विकास गर्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि छोराछोरी दुवैको पैतृक सम्पत्तिमा हक लाग्ने भन्ने कुरा आयो। उत्तराधिकारीको कुरामा चाहिँ उत्तराधिकारीको नियममा के छोराछोरी दुवैमा, छोरा होस् या छोरी होस्, दुवैको पैतृक सम्पत्तिमा हक लाग्ने भन्ने कुराको विकास भयो। अनि ब्रिटिस व्यापारमा धक्का है, ब्रिटिसहरू तल त्यहीँबाट नै डाउन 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 हुँदै गयो, ब्रिटिस व्यापारमा धक्का। अनि विश्वभरि नै स्वतन्त्रताको लहर भयो है। अनि ब्रिटिसबाट चाहिँ औपनिवेशिक नीतिमा परिवर्तन गर्यो है त। अरू देशमा कोलोनाइजेसन गर्ने राष्ट्रहरूमा चाहिँ आफ्नो नीति चाहिँ के गर्यो त भन्दा परिवर्तन गर्यो, नरम नीति अपनाउन थाल्यो अथवा लचकता अपनाउन थालेको थियो है त। यो त भयो हामीले अमेरिकी स्वतन्त्र सङ्ग्राम। अब यसमा पनि केही 4-5 वटा कुरा मात्रै हो, मैले अघि भनिसकेँ तिमीहरूलाई। जस्तै एउटा बोस्टन टी पार्टी भन्ने सोधिरहेको हुन्छ, त्यसपछि नारा, त्यसपछि कुन अवधिमा कहिलेबाट कहिलेसम्म भयो, अनि त्यो कसले योगदान गरे हैन, कसले योगदान गरे, अमेरिकी स्वतन्त्रताको घोषणा पत्र तयार गर्ने मान्छे को हुन्, स्ट्याम्प एक्ट कहिलेबाट लागू भयो, अनि कुन सन्धिबाट अन्त्य भयो है। यिनै कुराहरू मात्रै इम्पोर्टेन्ट हो, अरू खासै त्यस्तो धेरै सोधेको छैन है त। नयाँ भित्रको कुरा केही पनि सोधेको छैन है। कुरो बुझ्यो? आवाज आउँदैछ नि है मेरो? यस सर, आइरहेको छ सर। ए ल, अब हामी अर्को जाउँ रुसी क्रान्ति है त, अक्टोबर क्रान्ति। यसलाई हामीले अक्टोबर महिना भएकोले यसलाई हामीले अक्टोबर क्रान्ति पनि भन्छौँ अथवा रसियन रिभोल्युसन पनि भनिन्छ। अब यो अक्टोबर क्रान्ति वा रुसी क्रान्ति भनेको के हो त भन्दा जस्तै रुसी शासकहरूलाई त्यो बेला जार भनिन्थ्यो है। रुसी शासक भनेको जार, र रानीलाई जरिना भनेर भनिन्थ्यो नि त, राजालाई जार, रानीलाई जरिना भनिन्थ्यो। रुसी शासक जार विरुद्ध रसियन साम्यवादीहरू भनेको, साम्यवादी भनेको भन्दा बोस्लोभिक भनेको पार्टी क्या। जस्तै अहिले हाम्रो नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस भने जस्तो त्यो बोस्लोभिकहरू रसियन साम्यवादी हुन् तिनीहरू है। त्यो बोस्लोभिकहरूले चाहिँ आन्दोलन गरी सत्ता हत्याएको घटना हो यो अक्टोबर क्रान्ति अथवा रुसी क्रान्ति। यो क्रान्ति रसियन पात्रो क्यालेन्डर अनुसार अक्टोबर महिना भएको थियो, उहाँको महिनामा चाहिँ अक्टोबर महिनामा है त, रुसी क्यालेन्डर अनुसार है। फेरि यहाँ विश्व क्यालेन्डर होइन, रुसी क्यालेन्डर अनुसार चाहिँ अक्टोबर महिनामा भएकोले अक्टोबर क्रान्ति भनेको हो। तर सुरुवात चाहिँ कहिले भयो त भन्दा औद्योगिक क्रान्तिको सुरु चाहिँ भएको चाहिँ 1917 मार्च 7 मा भएको थियो। फेरि उनीहरूको रुसी क्यालेन्डर अनुसार चाहिँ अक्टोबरमा परेकोले यसलाई अक्टोबर रिभोल्युसन भनियो है। कुरो बुझिहाल्यो। रुसी शासक जार विरुद्ध चाहिँ त्यहाँका साम्यवादीहरू जो बोस्लोभिकहरूले चाहिँ सत्ता हुत्याएको घटना है। जस्तै हाम्रो नेपाल कम्युनिस्ट पार्टीहरूले चाहिँ सत्ता हुत्याएको घटनाहरू, सत्ता लिएको घटना जस्तै त्यो खालको गरेका थिए। 1917 मार्च
7 मा। अब कहिले सुरु भयो हामीले जान्नु पर्ने यो रुसी क्रान्ति कहिलेबाट सुरु भयो भन्ने जान्नु पर्यो। 1917 मार्च 7 मा भयो। अनि राज्य क्रान्ति हुँदा त्यहाँका राजा को थिए त भन्दा निकोलस तृतीय भन्ने मान्छे थिए। रुसी राज्य क्रान्ति हुँदा रुसका राजा को थिए भन्नु भने राजा निकोलस द्वितीय भन्ने मान्छे थिए। अनि रुसी शासक जार निकोलस द्वितीयले कहिले राजगद्दी त्याग गरे भन्दा 15 मार्च 1917 मा चाहिँ राजगद्दी त्याग गरेका थिए। राजगद्दी त्याग है। सर कति भन्नुभयो रे डेट? 15 मार्च 1917। 15 मार्च 1917 मा। अनि रुसी शासक जार निकोलसले भयो है। अनि रुसी राज्य क्रान्ति पश्चात विश्वमा कुन वादको सुरुवात भयो भन्दा रुसी राज्य क्रान्ति पछि कुन वाद आयो भन्दा साम्यवाद आयो है। रुसी राज्य क्रान्तिमा राजालाई जार भन्थ्यो, रानीलाई जरिना भनिन्थ्यो, त्यो भइहाल्यो। अक्टोबर क्रान्ति पश्चात रुसी सेनालाई के भन्न थाल्यो? अक्टोबर क्रान्ति पश्चात अथवा रसियन रिभोल्युसन पछि रुसी सेनालाई के भन्न थाल्यो भन्दा रेड टेरोर, लाल आतंक अथवा लाल सेना हैन, लाल सेना भन्न थाल्यो है। त्यसलाई हामीले रेड टेरोर, एउटा रेड टेरोर भनेको चाहिँ त्यहाँ धेरै मान्छेहरूलाई चाहिँ फाँसी दिएको कारणले चाहिँ रेड टेरोर भन्न पनि भनेको हो, लाल आतंक है। लगभग 10,000 7 देखि 10,000 संख्यामा एकैचोटि चाहिँ मान्छेहरूलाई एकैचोटि हत्या गरिएको थियो है। अनि अर्को प्रथम चरणको क्रान्ति कहिले भएको थियो भन्दा प्रथम चरण क्रान्ति 1917 अक्टोबर और नोभेम्बरमा भएको थियो भनिन्छ। प्रथम चरणको चाहिँ सुरु, त्यही कारण अक्टोबर भन्न। प्रथम चरणको चाहिँ 1917 अक्टोबर और नोभेम्बर, तर सुरुवात चाहिँ कहिले भयो भन्दा 1917 मार्च 7 हो भन्ने थाहा पाउने है। प्रथम चरणको कहिले भयो भन्नु भने चाहिँ अक्टोबर और नोभेम्बरमा भएको थियो, 1917 अक्टोबर नोभेम्बरमा भएको थियो भन्ने भन्नु पर्यो है। अनि द्वितीय चरणको कहिले भयो? अनि त्यसपछि द्वितीय चरणको क्रान्तिको नेतृत्व कसले गरेका थिए भन्दा द्वितीय चरणको नेतृत्व क्रान्ति बोस्लोभिकहरूले गरेका थिए, बोस्लोभिकहरूले। अनि रुसी पार्लियामेन्टको नाम के थियो भन्दा रुसी पार्लियामेन्टको नाम चाहिँ डुमा भन्ने थियो। रुसी क्रान्तिका डुमा है। रुसी राज्य क्रान्तिको त्यो बेलाको पार्लियामेन्टको नाम के थियो भने डुमा भन्ने थियो। रुसी क्रान्ति पछि शासनको नेतृत्व कसले गरेको थियो भन्दा रुसी क्रान्ति पछि शासनको नेतृत्व लेनिनले गरेका थिए। अनि रुसको क्रान्ति पश्चात बोस्लोभिक सरकारहरूले कहिले संविधान निर्माण गर्यो, कहिले ल है त सर छोड्नु भएको। सर यो रेड टेरोर भनेर चाहिँ केलाई भन्छ? रेड टेरोर भनेको लाल आतंक भनेको चाहिँ के भनेको भने नि जस्तै 10,000 संख्यामा चाहिँ छ नि तिम्रो त्यहाँका जनता, त्यहाँका त्यो राजनीतिक जो खिचातानी गर्छ नि, ती खिचातानी गर्नेहरू राज्यको विरुद्धमा बोल्नेहरूलाई चाहिँ मृत्युदण्डको सजाय दिएको थियो क्या त्यो बेला, कुरो बुझेनौ? अनि मृत्युदण्डको सजाय दिइसकेपछि चाहिँ तिनीहरूलाई चाहिँ के भन्यो त भन्दा रेड टेरोर, त्यो कारणले त्यसलाई रेड टेरोर, लाल आतंक भनिएको हो। अनि त्यहीको सेनालाई पछि लाल सेना भन्न थालियो। तिनै सेनालाई, ती मार्ने सेनाहरूलाई लाल सेना भन्न थालियो। सर यो दोस्रो चरणको क्रान्ति कहिले भएको थियो रे? मैले दोस्रो चरणको क्रान्ति चाहिँ 1917 अक्टोबर र नोभेम्बर। पहिलो चाहिँ 1917 फेब्रुअरी र मार्चमा। पहिलो 1917 फेब्रुअरी मार्च, त्यो त्यति धेरै जानिरहनु पर्दैन है। त्यो मैले भनेको मात्रै हो। पहिलो त अक्टोबर र नोभेम्बर भन्नुभएको थियो।
पहिलो आन्दोलन अक्टोबर र नोभेम्बरमा पहिलो त सरी मिस्टेक बोलेँ क्या है, सरी त्यो होइन ल। 1917 फेब्रुअरी र मार्च महिनामा है, फेब्रुअरी र मार्च महिनामा पहिलो, दोस्रो चाहिँ अक्टोबर र नोभेम्बर है, सरी है। सरी घरिघरि जिब्रो चिप्लिहाल्छ नि होइन, अन्तर्राष्ट्रिय घटनाक्रम हो। सर अनि त्यो भिस्टिल फोर्ट चाहिँ छ नि त्यसको हजुर बारेमा अलिकति त्यो भिस्टिल फोर्टको बारेमा अलिकति भनिदिनु पऱ्यो मलाई के को बारेमा? भिस्टिल VESTIL फोर्ट मैले अलिक बुझेन यार। भिस्टिल फोर्ट छ क्या सर, यो VESTIL फोर्ट सिम्बल अफ मोनार्किजम भनेको छ। कुन टपिकमा, कुनमा भन त? फ्रेन्च रिभोल्युसनमा छ सर। ए फ्रेन्च रिभोल्युसनमा यस्तो छ क्या, फ्रेन्च रिभोल्युसनको तिमीले के बुझ भने चाहिँ नि मेन कुरा त्यो बेला त्यो फ्रान्समा चाहिँ राजाहरूको शासन थियो, राजाहरूको शासन, जस्तै वीरेन्द्र हाम्रो नेपालको शासन हुन्छ नि, राजतन्त्रात्मक शासन प्रणाली थियो, बुझेनौ? अनि त्यहाँको राजा चाहिँ कस्तो खालको थियो भने निरङ्कुश तन्त्र थियो। अनि त्यो राजाले चाहिँ अमेरिका स्वतन्त्रता बेलायत हटाउनको लागि चाहिँ त्यहाँको राजाले चाहिँ ठुलो धनराशि चाहिँ अमेरिकालाई सहयोग गरेको थियो, कुरो बुझ्यौ नि? अमेरिका भन्ने देशलाई चाहिँ ठुलो धनराशि चाहिँ सहयोग गरेको थियो। त्यो कारणले त्यहाँका जनता रिसाएका थिए, कुरो बुझेनौ? रिसाएका थिए है। त्यो मोनार्की भनेको राजतन्त्र भनेको क्या, कुरो बुझ्यौ नि? रुसो, भोलेन्टियर, नेपोलियन बोनापार्ट हो त्यो बेलाका त्यहाँका चर्चित मान्छेहरू हुन् तिनीहरू। त चर्चित मान्छे त्यहाँका विद्वान हुन् हो, तिनीहरूले चाहिँ महत्त्वपूर्ण योगदान गरे भने चाहिँ बौद्धिक रूपमा गरे क्या तिनीहरूले। इन्टेलेक्चुअल रिभोल्युसन भन्छ क्या, त्यो इन्टेलेक्चुअल रिभोल्युसन गरे, बौद्धिक क्रान्ति गरे। त्यही कारणले त्यो क्रान्तिलाई हामीले बौद्धिक क्रान्ति भन्नु त। विश्वका बौद्धिक मान्छेहरूले चाहिँ आन्दोलन गरेको कारणले बौद्धिक क्रान्ति भनेको। जस्तै अब रेड टेरर जस्तो 7 देखि 10,000 होइन 13,000, काहीँ 13,000लाई फाँसी दियो भनेको छ रेड टेररमा, काहीँ 20,000लाई फाँसी दियो भनेको छ। खासमा 7 देखि 10,000को बिचमा फाँसी दिएको संख्या एकिन छैन, बुक अनुसार काहीँ 13,000 पनि छ, काहीँ 20,000 पनि छ, काहीँ 15,000 पनि छ है, एकिन तथ्याङ्क यसको छैन। तर मान्छे चाहिँ जो धेरै संख्यामा चाहिँ मान्छे मारेको हो भन्ने चाहिँ बुझौँ न है, एकैचोटि फाँसी दिएको, सजाय दिएको भन्ने बुझौँ न। नेपालमा अरू के भन त अब? त्यस्तो केही पनि छैन। अरूको केही छ? सर हजुरले यो रसियामा संविधान निर्माण भन्नुभएको थियो नि? हो, 1918 मिति पाऊँ न? रुसको क्रान्ति पश्चात बोल्सोभिक सरकारहरूले कहिले संविधानको निर्माण गरे भन्दा 1918 मा गरे, 1918 मा। अब हामी भोलि फर्स्ट वर्ल्ड वार अनि सेकेन्ड वर्ल्ड वार होइन, अनि त्यसपछि यो भारतीय स्वतन्त्र सङ्ग्राम अनि अलिकति चीनको शासन पद्धति र अनि भारतको शासन पद्धति भन्ने अलिकति बुझ्छौँ है त हामी ल अरू क्लासमा है त। यो क्रान्तिबाट चाहिँ हामीले मेन पढ्नुपर्ने पोइन्ट चाहिँ कुन कुन हो? कुन रुसी क्रान्तिमा? हजुर, रुसी क्रान्तिमा कहिले सुरु भयो, त्यहाँका बेलायत त्यो बेला के अरे रुसको अक्टोबर क्रान्ति हुँदा त्यहाँका राजा को थिए होइन, अनि त्यहाँको राजाको नाम जार भन्टोनी रानीलाई के भनिन्थ्यो, अनि बोल्सोभिकहरूको नेतृत्व कसले गरेका थिए, अनि रेड टेरोर भनेर कसरी रेड टेरोर भयो, अनि त्यसपछि रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ, यिनै कुरा हो है त। यहाँ भन्दा धेरै क्वेसन पनि हेर पल्टाएर यो भन्दा धेरै नयाँ कुरा त्यहाँ केही पनि सोधेको छैन है त। आउँदा पनि प्राय डेटै सोधेको छ है, हुँदा डेटै सोधेको छ कि राजा सोधेको छ, अरू खासै ठुलो कुरा केही सोधेको छैन। राम्रोसँग क्वेसन पल्टाएर हेर त, थाहा पाइहाल्छौ लोकसेवाले सोधेको क्वेसनहरू। यिनै कुरा हो, अरू केही पनि छैन। त्यो अब कसले कुन चरणमा भयो, कुन चरणमा अन्त्य भयो, त्यसपछि त्यहाँका परिणाम कारणहरू के हुन्, अब परिणाम के हुन् भनेर सोध्यो भने अब परिणाम धेरै छन् नि त होइन। जस्तै प्रथम पटक विश्वमा कम्युनिस्टहरूको एकताको उदय भयो, विश्वमा कम्युनिस्टहरूको उदय भएकै तिम्रो कहाँबाट भन्दा रुसको राज्य क्रान्तिबाटै भएको, रुसबाट। त्यसपछि विश्व ध्रुवीकरण भनेको पुँजीवादी र कम्युनिस्ट खेमा बीच चाहिँ शीत युद्धको सुरुवात पनि त्यहीबाट भएको, धेरै कुरा सिकाएको छ क्या त्यसले। अनि साम्यवादको प्रचार प्रसार पनि त्यही बेला भयो। अनि त्यसपछि विश्वमा नयाँ परिवर्तनको लहर पनि भयो
अनि त्यसपछि आर्थिक समानताको कुरा आउन थाले अनि राष्ट्रिय जागरणको सूत्रपात भयो। यस्ता विभिन्न धेरै कुरा छन् बुझ्यौ नि रुसी राज्य क्रान्तिका परिणामहरू। कारण पनि धेरै छन्। किन कारण परिणाम भएपछि कारण पनि हुने नै भयो। कारणहरू के थियो त भन्दा जस्तै जार शासकहरूको निरङ्कुशता हुनु त्यो बेला, त्यसपछि राजा निकोलस द्वितीयको अयोग्यता, जस्तै अहिले केपी ओलीलाई त्यस्तै भन्दा नि होइन, राजा निकोलस द्वितीयको अयोग्यता, अनि रुस र जापानको युद्धमा फेरि रुसको लज्जास्पद हार, एकदम हार हो नि त। रुस र जापान अहिले मैले युद्ध लडेँ भनिन 1904 र 1905 को अवधिमा हो। त्यो 1904 र 5 को अवधिमा चाहिँ के भयो त भन्दा रुसले चाहिँ एकदम लज्जास्पद हार बिहोर्नु पर्यो जापानसँग लडाइँ लड्दाखेरि है। अनि त्यसपछि उतापछि फेरि म्याक्सिम गोर्की भन्ने मान्छे, त्यो बेलाका म्याक्सिम गोर्की, अनि लियो टल्स्टोय भन्ने वार एन्ड पिसका राइटर लियो टल्स्टोय भन्ने मान्छेहरू थिए। फेरि त्यो बेलाका चर्चित, अहिले पनि चर्चित छन् उनीहरू, त्यो बेला पनि चर्चित थिए। रुसी राज्य क्रान्ति हुँदा म्याक्सिम गोर्की, लियो टल्स्टोय भन्ने मान्छे थिए। अनि त्यसपछि इन्डस्ट्रियल रिभोल्युसनको प्रभाव पर्यो है, यो धेरै कुराको प्रभावले हो। अनि त्यसपछि अर्को मेन कुरा भनेको प्रथम विश्वयुद्धमा फेरि सहभागी हुनु, सहभागी भएपछि पनि प्रथम विश्वयुद्धमा के हुनु, पराजय बिहोर्नु होइन, हार्नु। 1914 देखि 1918 फर्स्ट वर्ल्ड वार भयो। त्यो फर्स्ट वर्ल्ड वारमा रुस लगभग त्यो बेला इन्डिङ तर्खरमा पुग्यो अनि जनता त आफ्नै अटोमेटिक भइ नै हाले होइन। यिनै कुरा हो है त, कुरो बुझ्यो? हस् सर। यिनै कुरा हो। त्यो खासै धेरै त्यो चाहिने मात्रै पढ क्या, नचाहिने त्यहाँ धेरै कुरा हुन्छ बुझ्यौ नि, कति हुन्छ कति चाहिने चाहिँ दिमागमा सेट गर। यो चाहिँ उही आफूलाई बुझ्न मात्रै चाहिने हो क्या। चाहिने 8-10 वटा एउटा टपिकबाट 8-8 वटा अथवा 10 वटा जति चाहिँ जान न है। जस्तै फ्रेन्च रिभोल्युसन म्याग्ना कार्टाबाट 10, त्यसपछि अमेरिकन रिभोल्युसनबाट 10 है, त्यसपछि रुसी राज्य क्रान्तिबाट रुसी क्रान्तिबाट 10, फ्रेन्च रिभोल्युसनबाट 10 हो। त्यो 10 वटा जाने भने हुन्छ क्या। राइन सर सर कति जानुभयो? अरू केही क्वेसनहरू छ त भन त, अरू पनि डिस्कस गरौँ त, केही छ भन त। अब त्यो हामीले इन्डस्ट्रियल रिभोल्युसनमा नेपालको पनि पढ्नु पर्छ। इन्डस्ट्रियल रिभोल्युसनमा होइन, इन्डस्ट्रियल रिभोल्युसन त नेपालमा केही छैन है। नेपालमा अब उद्योगको पितै भनेको तिमीलाई थाहा छ, नेपालमा उद्योगका पिता भनेकै जुद्ध शमशेर हुन्, जुद्ध शमशेरको अवधि हो होइन। नेपालमा उद्योग इन्डस्ट्रियलकै कुरा गर्ने भने तिमी आफै भन न, नेपालमा पहिलो विराटनगर जुट मिल हो। नेपालमा विराटनगर जुट मिल खुलेकै पनि 1992-93 भन्छ, 1992 खोलेको। 1992 मा नेपालको पहिलो ज्येष्ठ उद्योग नै विक्रम सम्मत 1992 मा खुल्यो। अब इन्डस्ट्रियल रिभोल्युसन त कति 17औं देखि 17औं शताब्दीको अन्त्यदेखि मध्य लगभग 18औं शताब्दी भनौँ न होइन, 18औं 19औं भन्छ भन्नलाई चाहिँ, तर मिलाएर बुझ्ने है 18औं 19 शताब्दी त्यो बिचको मध्य भाग छ। जमानामा कहिले भयो, हामीले त धेरै पछि इन्डस्ट्रियल रिभोल्युसन गरेको। नेपालमा अहिले पनि इन्डस्ट्रियल रिभोल्युसन छैन, अहिले पनि छैन। किन इन्डस्ट्रियल रिभोल्युसन छैन भने जस्तै नेपालमा 2016 सालमा के अरे हामीले बालाजु औद्योगिक क्षेत्र स्थापना गर्यौं है। बालाजु क्षेत्र स्थापना गरेर नेपालमा चाहिँ 11 वटा इन्डस्ट्रियल एरिया निर्माण गर्यौं। तर 11 वटा इन्डस्ट्रियल एरिया कुनैले पनि तिम्रो प्रफिट दिएन क्या। अहिले नेपालमा जेडीपी मा ग्रस डोमेस्टिक प्रोडक्सनमा हेर्यो भने इन्डस्ट्रीको योगदान भनेको लगभग 8-9% भन्दा अहिले पनि छैन। भनेपछि इन्डस्ट्रीको योगदान त लगभग 50% भएको जीडीपीमा योगदान छैन। नेपालमा जीडीपीमा योगदान भनेको कि फरेन इम्प्लोइमेन्टबाटै रेमिटेन्स कि नेपालको 66% चाहिँ पेसामा लागेको एग्रिकल्चर हो हैन। एग्रिकल्चरको पनि राम्रै छ। एग्रिकल्चरको पनि त्यो नामको मात्रै हो, फेरि उत्पादन गरेको हैन, खाद्यान्नमा लगेर खाएको जोडेपछि मात्रै बेचेर इन्डस भनेको होइन। फेरि हामीले त्यति सामान किनेर ल्याउँदाखेरि यति खर्च हुन्छ, त्यही कारणले जेडीपीमा योगदान यति छ मात्रै भनेको सरकारले, अरु केही पनि हैन। बेचेको केही पनि छैन। पैसा आएर चाहिँ भनेको नि यति % चाहिँ आएको होइन है। फेरि पैसा बेचेरै आएको चाहिँ होइन। बरु होटलहरुले जेडीपीमा योगदान गर्दाखेरि बरु बेचेर आएको पैसा खातामा भयो त्यो राम्रो हो। अब उसको त के अरे कृषिको त न ट्याक्स न के हैन, उल्टै सरकार उनीलाई अनुदान दिनुपर्छ हैन। कृषिमा त ट्याक्स लाएर सकिन्न, उत्पादन जिरो हुन्छ। सर अहिले नेपालको सर इलेक्ट्रिक एक्सेस गर्ने कति % छ सर जनसंख्या सर?
नेपालमा यस्तो छ है, इलेक्ट्रिक एसेस गर्ने पर्सेन्ट चाहिँ नेपालमा अहिले 78% हो, कुरो बुझ्यौ नि है। तर अहिले लगभग 90% पुगिसकिरहेको छ है त। सरकारको रिपोर्टमा चाहिँ सर्वेमा चाहिँ 78 भनेको छ, तर लगभग 90% पुगिसक्यो। तर 90% कसरी भनेको छ, दुईटा कुरा ध्यान देऊ है फेरि तिमी। एउटा कुरो फेरि जस्तै नेपाल सरकारकै बिजुलीबाट चाहिँ 2068 को जनगणना चाहिँ 69 भनेको छ है, 69% है। अनि तर पछि के भन्नु त भन्दाखेरि तिम्रो यो सौर्य ऊर्जा, सोलर प्लान्ट, अनि त्यसपछि त्यो गाउँबाट निकालेको बिजुली, सानसाना बिजुली हुन्छ नि, त्यो बिजुली माइक्रो बिजुलीहरू हुन्छ नि, हो त्योबाट उत्पादन गरेको पनि जोडेर अनि सबै जोडेर 90% भनेको है त राज्यले। ल हामीले अप्सनमा आयो भने सर कुन लेख्ने, 78 कि 90% सर? 90% भन्नु पर्यो, राज्यले जे भन्छ त्यही भन्नु पर्यो नि त। 90% हैन सर? हामीले त जे भन्छ त्यही भन्नु पर्यो। अनि सर अर्को सर यो पनि छ नि सर, एजुकेटेड सर कति पर्सेन्ट छ भनेर सर, इलिटरेट पर्सन कति छ भनेर सर? नेपालमा चाहिँ त्यो लिटरेसी रेट चाहिँ 2068 सालको जनगणना अनुसार जस्तै पुरुष 75.1, महिला 57.4 है, महिला 57.4, अनि जम्मा हाम्रो साक्षरता 65% है त। पहिलाकै रिपोर्ट भन्नुपर्छ हैन सर? त्यही हजुर त्यही 2068 कै मान्नुपर्छ हामीले। त्यो भन्दा पछि किनभने यस्तो डाटाहरू निकाल्न गाह्रो हुन्छ क्या। जस्तै नेपालमा लिटरेसी रेट कति पर्सेन्ट यो, अनि त्यसपछि महिला पुरुष कति भन्ने कुरामा अस्ति जनसङ्ख्या घडीले त त्यो 1 करोड, नेपालको जनसङ्ख्या 2 करोड नाग्यो भनेर अस्ति भर्खर 7-8 दिन अगाडि भन्दै थियो नि होइन। 2 करोड 2 करोड नागिसक्यो भनौँ, त्यो घडीमा पनि अब एभरेजमा भनेको त हो नि, पहिलेको काउन्ट गरेर नेपालको जनसङ्ख्या 52 वर्षपछि डबल हुन्छ भनेपछि त्यो 52 लाई हिसाब गर्दै आउँदाखेरि एक दिनमा कति जन्मिन्छ त भनेर निकालेर न काउन्ट गर्दै गएको हो। नजन्मिन नि सक्छन् नि होइन। त्यो हिसाबमा एभरेजमा तलमाथि 2-4 जना तलमाथि हुन्छन्, भए पनि 1.5 लाख तलमाथि हुन्छ, त्यहाँ हुँदैन होला। नेपालको कति नै छ र होइन सर? हजुर ठ्याक्कै नेपालको सबैभन्दा ठुलो राजमार्ग भन्यो भने चाहिँ के भन्नु पर्यो? अहिलेको मितिमा ठ्याक्कै दुईटा कुरो हुन्छ। जस्तै अहिलेको नेपालको सबैभन्दा ठुलो राजमार्ग भने हुलाकी राजमार्ग हेर 1792, कुरो बुझेनौ। अनि कन्स्ट्रक्सन बनिसकेको अप्सन अनुसार चल्नु पर्यो क्या। जस्तै तलका मध्ये सबैभन्दा ठुलो राजमार्ग कुन हो भन्यो भने नि, तलका मध्ये भन्ने बित्तिकै तलका मध्ये हेर्नु परिहाल्यो है। तलका मध्ये भनेपछि कुन चाहिँ छ अब त्यहाँ क्षेत्र? हुलाकी राजमार्ग छ भने हुलाकी राजमार्ग भयो, हुलाकी राजमार्ग छैन भने मध्य पहाडी लोकमार्ग भयो, मध्य पहाडी लोकमार्ग पनि छैन भने महेन्द्र राजमार्ग भयो। अब उसले महेन्द्र राजमार्ग, फेरि पिपी राजमार्ग, त्रिभुवन राजमार्ग, पृथ्वी राजमार्ग अप्सन दियो भने स्वतः महेन्द्र राजमार्ग भयो होइन। त्यो अप्सन अनुसार हुन्छ है तलका मध्ये। अनि डाइरेक्ट सोधो भने हुलाकी राजमार्ग पोस्टल हाइवे हो, अहिलेसम्म नेपालको 1792 किलोमिटर थियो, 1776 त्यो के अरे मध्य पहाडी लोकमार्ग हो भन्ने पाउनु पर्यो है त। अनि यो अहिले यो हाम्रो प्रधान सेनापतिको देशको मर्यादा क्रममा कतिऔं नम्बरमा हुनुहुन्छ सर? नेपालको प्रधान सेनापति अहिले 10औं नम्बरको मर्यादा क्रममा हुनुहुन्छ। 13 नम्बरको लिस्टमा लेख्छ त सर, 10 नम्बर चाहिँ सुन्छु। त्यो 2076 साल वैशाखको 19 गते फेरि मर्यादा क्रम चेन्ज भएको छ 2076 सालमा है। 2076 सालमा त्यो तिमीले त्यो 13 नम्बर भनेको त्यो भन्दा अगाडिको मर्यादा क्रम हो है त। तिमीले पुरानो बुकबाट पढ्यौ है त। पुरानो 76 सालको वैशाख महिनामा मर्यादा क्रम चेन्ज भएको छ। सेनापतिको कुन तहकोसँग इक्विभ्यालेन्ट हुन्छ सर बराबर? त्यो म पछि क्लासमै गर्दिन ल, सबै इक्विभ्यालेन्टहरु ल। सेनापति छैन, त्यो आर्मी र पुलिस कम्पेयर गर्न लागेको मलाई हैन सर। यो देशकै मर्यादा क्रम कुन छन् त्यो 10औं नम्बरमा सर? त्यो त धेरै छन् भाइ। अब मुख्य सचिव पनि त्यसै छन्, के अरे हाम्रो चिफ साहब पनि त्यसैमा, धेरै छन् भाइ। वाणिज्य महादूतहरु पनि त्यसैमा छन् हैन, कूटनीतिज्ञहरुको उसमा पनि थुप्रो छन् भाइ त्यसमा त। तिमीलाई म त भन्दिउला नि एक दिन है त। हस् सर हस्। आर्मी, पुलिस, सशस्त्र अनि यता सिभिलको उ गरेर अनि ट्याक्क राजनीतिको त पर्दैन, स्पेशल आर्मी र पुलिस, सशस्त्र र आर्मीको इक्विभ्यालेन्ट गर्नुपर्छ। डीएसपी भन्ने पोस्ट हैन, जस्तै नेपाल आर्मीमा कुनसँग मिल्छ हैन, नेपाल पुलिसको डीएसपी कुन पोस्ट इक्विभ्यालेन्ट हुन्छ हो त्यो थाहा पाउनु पर्छ। जस्तै कर्नेल भन्ने पोस्ट मास सेनानीसँग इक्विभ्यालेन्ट हुन्छ हो त्यो थाहा पाउनु पर्छ है त हामीले। त्यो चाहिँ मेन हो, त्यो चाहिँ सोधेकै छ। अनि सर यता सुन्नु न सर, भन न। यो एकीकरण सम्बन्धी यो नेपाल आर्मीको सिलेबसमा जुन त्यो एकीकरण छ नि, युनिफिकेसन वाला सर,
त्यो चाहिँ अब के त्यसलाई चाहिँ इङ्ग्लिस डेटमा पढ्दा हैन नि नेपाल अङ्ग्रेज युद्ध चाहिँ इङ्ग्लिस डेट राम्रो हो। नेपाल अङ्ग्रेज एकीकरण युनिफिकेसन पिरियड त विक्रम सम्बन्धमा पढ्ने नि। अनि नेपाल अङ्ग्रेज युद्ध चाहिँ अङ्ग्रेजी नेपाली दुवैमा परेको अति उत्तम, किनभने त्यो चाहिँ दुवै सोच्छ। युनिफिकेसन पिरियड त अब नेपालीमै सोध्छ, किनभने इङ्ग्लिस डेटमा सोध्दैन। नेपालमा भएको कुरालाई किन सोध्छ र? तर हामीलाई एउटा क्याप्सुलहरुमा चाहिँ इङ्ग्लिस डेटमा दड्काइदिएर हो सर। ठिकै छ, के फरक पर्दैन। तर यस्तो पनि छ, त्यो गुगलहरुमा इन्टरनेटहरुमा इङ्ग्लिस डेटमै हालेको छ त्यो इतिहासकारहरूले, किनभने नेपालको इतिहास नेपालले भन्दा विदेशीले धेरै लेखेका छन् क्या। अब यो लिच्छवी काल मल्ल पिरियड भन्ने कुरा नि हो हामीले लेखेको होइन। किराँत वंशी, लिच्छवी पिरियड, मल्ल वंशी भन्ने कुरामा अर्कै विदेशी विद्वानहरू आएर लेखेका हुन्। अनि सर यो अहिलेको यो सिलेबसमा नेपालको इतिहास भनेर कतै पनि देखिँदैन। अब यसको मतलब यो हो कि त्यो हामीलाई मल्लकाल लिच्छवी काल भनेर क्वेसन आउँदैन सर? मल्ल लिच्छवी काल भनेर त्यस्तो होइन हैन। हजुर सर। नेपालसँग धर्म संस्कृति मठ मन्दिर भनेर राखेको छ है, अरू केही पनि छैन। अनि राष्ट्रिय तीर्थ विभूतिहरू यिनै त छन् हैन, अरू केही पनि छैन। त्यही पनि थाहा पाए राम्रो। अनि त्यहाँ चाहिँ एउटा राम्रो पक्ष के छ भने फेरि विश्वको इतिहास चाहिँ उल्लेख गरेको छ त्यहाँ गएर। पहिले चाहिँ शासन प्रणाली, शासनमा रेजिम सिस्टम, रेजिममा पढ्नु पर्दो त्यो कुरालाई हैन, शासन प्रणाली र शासनमा। अब अहिले चाहिँ के छ राम्रो पक्ष भने विश्वको इतिहास छ, अलिकति हेर्ने त धेरै अथाह तरिकाले नहेर्ने। जस्तै राणा रेजिमको धेरै क्वेसन हुन्छ नि त, राणा रेजिम गाह्रो पनि हो नि हैन, धेरै कुरा हो, त्यो पनि हालेको छैन। यसो अलिअलि मात्रै हेर, तर त्यो टपिकको चाहिँ मजाले हेर न, फेरि अरू कुरा चाहिँ सिकोस् है त। टपिक चाहिँ राम्रो होस्, त्यही हो। मैले टपिक वाइज चाहिँ गइरहेको छु, मैले त्यो दायाँ बायाँ उसो गरेको छैन है। टपिक वाइजमै सिलेबसमै क्वेसनहरू गरिरहेको छु। अब सिलेबस भन्दा बाहिर गयो भन्दा तिमीहरूले भेवै पाउँदैनौ जिके, धेरै टाढा हुन्छ। यो सर जीएनपी भनेको के हो सर अर्थतन्त्रमा? यो त नेसनल प्रोडक्सन हो नि, नेसनल। अहिले कति छ सर यो जीएनपी भनेको? यो भर्खर निकालेको छ भाइ। जीएनपी ग्रस नेसनल प्रोडक्सन भन्छ, जेडीपी भनेको ग्रस डोमेस्टिक प्रोडक्सन भने जस्तै हो है, राष्ट्रिय उत्पादन हो यो। ल आज यति गरौँ है त। सर कति जानुभयो? सर एउटा क्वेसन। ए ल भन त। सर यो बुकमा सोधेको क्वेसन, पिपल हु सेक्रेटली इन्डल्ज इन एन्टी-नेसनल अर एन्टी गभर्मेन्ट एक्टिभिटिज एन्ड हेल्प द एनिमी आर कल्ड भन्ने छ सर। सेकेन्ड कोलम, थर्ड कोलम, फोर्थ कोलम, फिफ्थ कोलम भने के हो सर? ए फेरि भन क्वेसन। म यस्तो म त्यही भन्दैछु, ध्यान दिएर सुन। फर्स्ट सेकेन्ड थर्डमै आयो भनिदिन्छु ल, पहिले ध्यान दिएर सुन्नु। जस्तै फर्स्ट कोलम भनेको नि विश्वयुद्धहरूसँग सामेल हुनेछ नि, विश्वयुद्ध फर्स्ट वर्ल्ड वारमा सामेल भए नि तिनीहरूलाई भनेर चिनिन्छ, कुरो बुझ्यो? अनि सेकेन्ड वर्ल्ड वार भनेको विश्वयुद्धमा जति पनि हार्ने भए अनि त्यसपछि यही रुसी राज्य क्रान्ति भए तिनीहरू सेकेन्ड हुन्। अनि थर्ड वर्ल्ड भनेको नेपाल, थर्ड कोलम भनेको नेपाल राष्ट्रलाई चिन्छ, थर्ड वर्ल्ड है। अनि पेट्रोलियम उत्पादक राष्ट्रलाई फोर्थ कोलम भनेर चिनिन्छ। अब त्यहाँ के भनेछ भन त? People who secretly indulge in anti-national or anti-government activities and help the enemy are called भनेछ सर। ए त्यो फोर्थ कोलम है त, फोर्थ कोलम त्यो करप्सन सम्बन्धी कुरा छ है, फोर्थ कोलम है त त्यो। सर यो आन्सरमा चाहिँ फिफ्थ कोलममा टिक हैन, फोर्थ कोलम है त। फोर्थ छैन अप्सन? सर फोर्थ नि छ तर आन्सर चाहिँ फिफ्थमा लगा छ। ठीक छ, फोर्थ कोलममा टिक लाऊ ल। त्यो फोर्थ कोलम हो। कोलम जहिले पनि उस मात्रै छ क्या, फोर्थ मात्रै छ। अहिले फिफ्थ, सिक्स, सेभेन्थ आइछ हैन है त। अर्को सर यो पुलिसमा आइजिबी को कति वर्ष हुन्छ कि महिना हुन्छ? यस्तो छ क्या, यो महिना यस्तो चाहिँ तनाव भइरहेको कुरो बुझ्यौ नि, नमिलेर क्या। जस्तै नेपाल प्रहरीमा चाहिँ 30 वर्ष सेवा अवधि छ क्या, 30 इयर्स बुझ्यौ नि। सेवा प्रवेश गरेको दिनदेखि 30 वर्षसम्म जारी खान पाइन्छ होइन। अब यसको हुन त 3 वर्ष हुनुपर्ने, किनभने 3 वर्षको अवधि हुनुपर्ने हो होइन। अनि पोस्ट उनीहरूको उमेर हदबन्दी नै सकिएको हुन्छ क्या। डिआइजी हुँदै 28 वर्ष 29 वर्ष हुन्छ, अनि 30 वर्ष खानै पाउँदैन क्या। त्यो भएर बिरेको कि एसएसबीबाटै आइजिबी बनाउनु पर्यो 3 वर्ष खुवाउन होइन, फुल। त्यहाँ यिनीहरूको समय अवधि छ क्या, यस्तै भएर बिग्रिरहेको छ बुझ्यौ नि, 30 वर्षले गर्दाखेरि। सर यिनीहरूले 58 वर्षसम्म सर जागिर खान पाउँदैन सर, यिनीहरूको उमेर सर?
त्यस्तो हुँदैन नि त 58 नेपाल 60 आज यस्तो खान पाइँदैन नि त आर्मी पुलिसले तिमीले 20 वर्षमा सेवा प्रवेश गर्यौ भने हैन 20 वर्षमा सेवा प्रवेश गर्यौ भने तिमी अब कति वर्ष 30 वर्ष हुँदा कति वर्ष 20 भनेको 50 वर्षमै रिटायर भयो 30 20 50 वर्ष रिटायर भयो तिमी 30 वर्ष सेवा अवधि हो क्या जस्तै सर त्यसलाई एक्सटेन्ड गर्न मिल्दैन सर बढाउन के जस्तै अब सर त्यो त 50 वर्ष मात्रै हैन त अहिलेसम्म नेपाल पुलिसको अवधि जायको अवधि 30 सेवा प्रवेश गरेको दिनदेखि 30 इयर्स हुनेछ नै भनेको छ है त 30 वर्ष नेपाल आर्मीको त सर बढाउन मिल्छ नि त सर 1-2 वर्ष गर्दा त पुलिसमा इन्स्पेक्टर र डिएसपी मा धेरै बेर बस्छन् एसपी बाट आइजिपी त 5 वर्षै भइसक्यो हुन्छ मान्छे किनभने जिन्दगीभरि त्यही जाहिर खाइरा हुन्छ नि त त्यही भएर त बडो फुत्त तिमी देखिरा हुन्छौ नि एकैछिनमा एसपी भन्छ एसएसपी भइसक्यो अरे डिआइजी भइसक्यो अरे आइजी भइसक्यो अरे एआइजी भइसक्यो भन्छौ नि त हैन भन त एकछिनमै हुन्छ क्या किनभने त्यो सेवा अवधि 30 इयर्सकोले गर्दा टाइमिङ भएन त पुलिसमा त्यस्तो खालको नीति अपनाएको छ है प्रहरी ऐन यसर यदि उमेर भयो भने सर आइजिपीमा 4 वर्ष आफ्नो जागिर खान पाउँछ हैन सर पाउँछ 3-4 वर्ष खाना पाउँछ है त त्यहाँ 4 वर्ष स्पेशल खाना पाउँछ सचिवको भन्दा केही मुनि खाना पाउँछ तर त्यो छैन नि त लागु त्यो नभएपछि अब उसले 30 वर्ष नकटेसम्म जागिर खाना पाउँछ 5 वर्ष खाओस् हैन कुरो बुझेनौ छिटो बढुवा भएर कडा हैन उसले 4 वर्ष हैन 5 वर्ष खाना पाउँछ तर त्यो इम्पोसिबल कुरा त्यो पोसिबलै छैन किन पोसिबल छैन भने तिम्रो इन्स्पेक्टरबाट डिएसपी पनि फ्री कम्पिटिसनबाट भएको भए पो पोसिबल छ हैन त्यो पनि बढुवा सबै 100% बढुवा हो नि त हो कैन भन त इन्स्पेक्टर लाएपछि डिएसपी पनि 100% एसपी पनि 100% एसएसपी पनि 100%। अब इन्स्पेक्टर लाएर डिएसपी खुल्ला कम्पिटिसन भएको भए चाहिँ सम्भावना छ। जस्तै अब आर्मीमा सम्भावना किन सम्भावना छ भने स्टाफ कलेज भन्ने छ। स्टाफ कलेज त बढाउनलाई पास गर्नै पर्यो कम्पलसरी। अनि त्यहाँ त मान्छे रोकियो नि त, हो कैन भन त? त्यहाँ केही मान्छे रोकियो नि त एक दुई वर्ष त। एउटा पास गरेर जान्छ, एक स्टेप बढिहाल्यो, अर्को रोकिन्छ एक वर्ष हो। त्यहाँबाट चाहिँ तलमा थाहा भइहाल्छ यो को माथि पुग्छ को तल पुग्छ त्यहाँ थाहा भइहाल्यो। पुलिसमा त अब बढुवै भएपछि त्यही अलि ढिलो चाँडो हुन्छ। एक नम्बरमा छ भने अलि छिटो बढ अब माथितिरको पोस्ट खाली भएर 2 3 4 5 छ भने ढिलो बढ हुन्छ, त्यही छिटो बढको हुन्छ, त्यही नै हुन्छ। पुलिसमा फेरि बढुवाको जाम हुन्छ, आर्मीमा हुँदैन। ल आज यति गरौँ है त। ल हस् सर, हस्। ल सर कति जानुभयो? हस् सर, खै ल छोडिदेऊ ल। जीवन सर, हेलो। भर्खर निस्किनु भर्खर निस्किनु। ल ल छोरो, विश यु हेभ अ गुड टाइम है सबैजनालाई। अब भोलि भेटौँला है त। हस् सर। ल, गड ब्लेस यु अल गाइज।